नमस्कार जय श्री हरि राधे जय श्री कृष्ण भोलि विक्रमसम्म दुई हजार उनासी सालको फाल्गुन महिनाको उन्नाइस गते शुक्रबार अङ्ग्रेज मिति अनुसार सन् दुई हजार तेइस मार्च तिन तारिकको दिनमा आमलकी एकादशी व्रत परेको छ शास्त्रमा बताए अनुसार यस दिनमा मुख्य गर्नुपर्ने काम के रहेको छ र हामीले भुलेर पनि गर्न नहुने कामहरू के के रहेका छन् व्रत बस्दै हुनुहुन्छ भने व्रतालुले के गर्ने व्रत बस्न नसक्नेले के गर्दाखेरि मात्र पनि तपाईँ हाम्रो जीवन धन्य हुन्छ यस दिनमा स्नान कसरी गर्नुपर्दछ भनेको हामीले कसरी नुहाउनु पर्दछ आम्वलकी एकादशीको व्रत विधि र व्रतालुले व्रत बसिसकेपछि अर्घ्य दिनुपर्दछ यसको नियम के रहेको छ कसरी अर्घ्य दिने सारा सारा जानकारी हजुरहरू समक्षमा दिइनेछ आमालखी एकादशीको व्रत कथा महात्म्य महत्त्वका बारेमा पनि जानकारी गराइनेछ जति जा पनि ओम टिभी नेपाल परिवारमा रहेर हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू सबै सबैलाई सही र सठिक जानकारी मिलोस् भन्नका लागि हामीले विभिन्न व्रत चाडपर्व आदिको जानकारी गराइरहेका हुन्छौँ किनकि यस्ता महत्त्वपूर्ण दिनहरूको हामीले पर्खाइमा पनि हुन्छौँ एकादशीलाई त झन हरिभाषर भनिन्छ भगवान् श्री हरिनारायणको बार हो है एकादशी भनेको भनेर यसरी भन्ने गरिन्छ यो तिथि हाम्रो जीवनका लागि निकै महत्त्वपूर्ण पनि रहेको छ हामीलाई यो प्राप्त भइहाल्छ हामीलाई त्यो प्राप्त भइहाल्छ भन्नु मात्र हाम्रो यो उद्देश्य होइन कि हामीले गरेका कर्मद्वारा यस्ता महत्त्वपूर्ण दिनमा हामीले केही पुण्य कर्महरू गर्छौँ भने हाम्रो पाप नाश हुने मात्रै होइन यो लोकमा हामीलाई सुख मिल्ने अथवा हामीलाई अलिकति राम्रो हुने मात्रै होइन अलिकति केही दुःख पनि होला केही कष्ट पनि होला तर मृत्यु पछाडि हामीलाई सद्गति प्राप्त होस् भन्नका लागि हामीले यस्ता विभिन्न महत्त्वपूर्ण दिनहरूमा केही न केही पुण्य कर्म पर्दछ तपाईँ हामी जहाँ रहे तापनि देश प्रदेश सबैतिर रहेका हामी सबैले एकादशीको व्रत पक्कै पनि बस्ने प्रयत्न गर्छौँ नसके तापनि शुद्ध आहार विहार हामीले यस दिनमा अवश्य पनि गर्दछौँ र हामीले भगवानको चिन्तन गर्दछौँ हामीले भगवानका नामहरू स्मरण पक्कै पनि गर्दछौँ हामीले जानेर यी काम गर्दाखेरि हाम्रो जीवन अवश्य पनि सफल बन्दछ यहाँनिर कथा पनि आउँछ हजुरहरूलाई म कथा पनि राख्नेछु अन्जानी पनि आफूबाट भएको पुण्यले कसरी कसको कसलाई सफलता मिलेको थियो त आजको दिनमा सानो इतिहास सानो जुन कथा रहेको छ जुन कथा भगवान् श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको छ त्यही कथा जस्ताको तस्तै हजुरहरू समक्षमा राख्ने अनुमति म चाहन्छु अनि अरू अगाडिको प्रसङ्ग म हजुरहरूलाई श्रवण गराउनेछु हिउँदिष्ठेर राजालाई भगवान् श्रीकृष्णले बताउँदै यहाँनिर भन्नुभएको छ सूर्यवंशी मानधाता राजाले सोधेको प्रश्नमा वशिष्ठ गुरुले आमलकी एकादशी को दिनको महत्त्व र महात्म्यका बारेमा बताउनु भएको छ आमलकी भन्ने बित्तिकै अमलासँग जोडिएको यो महत्त्वपूर्ण तिथि हो हामीले यसरी बुझ्नुपर्ने हुन्छ अब पुराणन्तरमा विभिन्न प्रसङ्गहरू आउँछन् यहाँनिर जुन अहिले अगाडि मन्त्र आउँछ नाम मन्त्र अथवा जे मन्त्र आउँछ त्यसमा भगवान ब्रह्माजीबाट अमलाको उत्पत्ति भएको भन्ने त्यो अर्थ बुझिन्छ तर भगवान श्री हरि नारायणबाट अमलाको उत्पत्ति भएको भन्ने पुरानान्तरमा विभिन्न प्रसङ्गहरू पनि हजुरहरूले पक्कै पनि सुन्नुभएको भएको छ यहाँनेरि महत्त्व र महात्म्य बताउँदै गर्दाखेरि वशिष्ठ गुरुले मानधाता राजालाई भन्नुभएको छ वैदेशिक नाम गरेको एउटा नगर थियो त्यो नगरमा चैत्र रथ नाम गरेका राजा हुनुहुन्थ्यो उहाँले प्रजाहरूका लागि अत्यन्त धार्मिक कार्यहरू आफ्नो र प्रजाहरूको उद्धारका लागि गर्ने गर्नुहुन्थ्यो आमलकी एकादशीको दिन प्रातकालमा नदीमा गएर स्नान आदि कार्य गरिसकेपछि उहाँ राजाले नदीकै तटमा रहेको अमलाको रुख पनि भएको मन्दिरमा गएर पूर्ण कुम्भ कलश स्थापना गरेर अमलाको रुखमा भगवान श्री विष्णुको स्मरण गर्दै पूजा गर्नुभएको थियो र हामीले यो कथा श्रवण गर्दै गर्दा यो कथाभित्रैबाट विधि र नियम प्रक्रियाहरूको बारेमा पनि पक्कै पनि हजुरहरूले बुझ्नुहुनेछ र यही कथाबाट हामीले विधि पनि सिक्नेछौँ यसरी राजाले पूजा गर्नुभयो अर्घ्य दिइसकेपछि तिन पटक प्रदक्षिणा गरेर रा रात्रिमा अमलाको फेदमा दियो बाल्नुभयो र दियो बालेर जागराम बस्नुभयो अब त्यही बेला एउटा ब्याधा थियो सिकारी जो थियो ब्याधा त्यो भोकले प्यासले लर्खराउँदै त्यहीँ आइपुग्यो जहाँ अमलाको फेदमा राजाले बत्ती बाल्नुभएको थियो अमला र मन्दिर भएको ठाउँमा त्यो ब्याधा आयो त्यहाँ उसले अमलाको फेदमा मन्दिरमा नारायण भगवानलाई समर्पित गरी बालेको झलमल्ल गरेको त्यो बत्ती देखियो ल हेर्नुहोस् विष्णु भगवानको कथा पनि उसले त्यहाँ सुन्न पुगेछ अन्जानमै ल हेर्नुहोस् है अरू बेला त उसले विभिन्न खाद्य पदार्थहरू खान्थ्यो उने उने खान हुने नहुने सबै खान्थ्यो तर यस दिन ऊ निराहार रहेको थियो उसले यही सोचेर त्यहाँनेरि बस्यो कि कतिखेर यहाँ आएका यी भक्तजनहरू यहाँबाट जान्छन् र यहाँ चढाएको प्रसादी भए पनि म खाएर मेरो भोक प्यास मेट्दछु भन्ने उद्देश्यले ऊ त्यहाँ बस्यो अनायासै उसले कथा पनि सुन्यो पूजाआजा गरेको देख्यो त्यहाँ बलेको बत्ती पनि देख्यो कीर्तन सुनेर हेर्दा हेर्दै रात उसले बितायो त्यत्तिकै त्यस पछाडि उसले त्यो बत्तीको पनि दर्शन गर्यो त्यहाँ प्राप्त भएको केही उसले नैवेद्यहरू पनि खायो अब यसै क्रममा केही दिन पछाडि अब जुन एकादशीको दिन थियो त्यो एकादशीको दिनमा उसले शुद्ध आहार गर्न पुग्यो के खायो त भन्दा भगवानको प्रसादी पनि खायो ल हेर्नुहोस् है अब केही दिनमा उसको मृत्यु हुन जान्छ प्यारो भक्त भागवतहरू त्यो ब्याधाको मृत्यु भइसकेपछि आमलकी एकादशीको दिनमा भक्तहरूले भगवानको नाममा कीर्तन गाएको सुनेर र यसको प्रभावले पूजाआजा गरेको देखेर अन्जानमै एकादशीको रात्रिमा जागराम बस्न गएका कारणले गर्दा यो प्रभावले गर्दा अनि अमलाको फेदको जुन जुन एउटा मन्दिर पनि थियो अमलाको फेदमा हो यहाँनेरि चाहिँ भगवान श्री हरिनारायणका निमित्त बालेको जुन बत्ती थियो यसको दर्शन गरेको मात्र यो प्रभावले मात्रै पछि मृत्यु पछाडि ऊ जयन्ती नामको नगरमा विदुरथ राजाको घरमा वशुरथ नाम गरेको राजाको छोरो भएर जन्मन पायो र पछि राजा भएर जङ्गलमा ऊ सिकाएर खेल्न जाने क्रममा म्लेच्छसँग भेट भयो त्यहाँ म्लेच्छहरूले आक्रमण गरे यही आमलकी एकादशीको प्रभावले बत्तीको दर्शनको प्रभावले म्लेच्छको आक्रमणबाट पनि भगवानले राजाको रक्षा गर्नुभयो उनीहरूले प्रयोग गरेका अस्त्र शस्त्र आदिको कुनै पनि प्रभाव परेन राजालाई यसरी अमलकी एकादशीमा अन्जानमै अमलाको फेदमा भगवानका भक्तहरूले जो भगवान श्री हरिनारायणका भक्तहरूले गरेको क्रियाकलापको दर्शनले भगवानको निमित्त बालेको बत्तीको दर्शनको प्रभावले निर्धन व्याधाको सारा दुःख कष्ट हटेर गएको थियो र अर्को जन्ममा ऊ चक्रवर्ती राजा बनेको थियो ल हेर्नुहोस् हाम्रा शास्त्र आदिले हामीलाई यही कुरा सिकाएका छन् प्यारो भक्त भागवतहरू कि हामीलाई केही दुःख कष्ट सङ्कट पर्ला तर मृत्यु पछाडि हाम्रो जीवन अवश्य पनि सुध्रन्छ र रा हामीलाई राम्रो हुन्छ हेर्नुहोस् त राजाको भाग्य उदय कसरी भयो यो एउटा व्याधाको उदय भयो राजाको रूपमा ल हेर्नुहोस् त्यहाँ पनि दुःख कष्ट सङ्कट आउँदाखेरि पूर्व जन्ममा अनायासै प्राप्त गरेको पुण्यले उसको रक्षा गर्यो त्यसैले पाइला पाइलामा हाम्रो रक्षा त अवश्य पनि भगवान्ले गर्नुहुन्छ हामीले जानेर यस दिनमा अलिकति शुद्ध रहेर रा, भगवान्प्रति समर्पित भन्दा हाम्रो अवश्य पनि कल्याण हुन्छ ल हेर्नुहोस् अब यस दिनमा हामीले गर्नुपर्ने काम के रहेको छ त भन्दा अन्य एकादशी जस्तै ब्रह्म ब्रह्मुहुर्तमा उठेर हजुरहरूले स्नान गर्ने भगवान् श्री हरि हरिनारायणको स्मरण गर्दै हरिहर भन्दै गङ्गे गङ्गे भन्दै काँसी काँसी भन्दै हामीले यसरी स्नान गर्ने अनि अमलाकी एकादशीको स्मरण गर्दै हामीले स्नान गर्ने अमलाको फेदमा हजुरहरूसँग अमला उपलब्ध छ भने अमलाको रुख छ भने के गर्ने त्यो पनि म बताउँछु छैन भने के गर्ने त्यो पनि म बताउँछु अमलाको फेदमा गाईको शुद्ध गोबरले लिपेर दियो कलश गणेश स्थापना गरी सुगन्धित चन्दन फुल जौ अक्षता दीप नैवेद्य नाना उपचार आदिले पूजा गर्नुपर्दछ अनि हामीले अर्को कुरा के बुझ्नु पर्दछ भने जुन एकादशी रहेको छ एकादशीको दिनमा हामीले विशेष अखाद्य चिजहरू त्यस दिनमा खाँदा पनि खाँदैनौँ र दशमीको दिनमा पनि विभिन्न मध्य मांस लसुन प्याज आदि यी सबै कुराहरूबाट हामी दूर रहन्छौँ हामीले यसरी यो कुरा बुझ्नुपर्ने हुन्छ र हजुरहरूले अब एकादशीको दिनमा चाहिँ टाउको नुहाउने कि नहुने बिहिबारको दिनमा टाउको नुहाउने कि नहुने अब दशमीकै दिनमा चाहिँ विशेष बिहिबार परेको छ त्यसैले हजुरहरूले आफ्नो शरीरको मात्र स्नान गराउने यसरी गर्न सक्नुहुनेछ हामीले यसरी अगाडि बढ्नु जस हजुरहरूले यो प्रश्न पनि सोधिरहनु भएको थियो अब हजुरहरूले एकादशीको दिनमा मैले भनिहालेँ बिहानै ब्रह्मुर्तमा यसरी स्नान गरिसकेपछि अमलाको वृक्ष भए अमलाको वृक्षमा चाहिँ हामीले कलशपूर्ण घडा स्थापना गरेर त्यहीँनेरि भगवान् श्री नारायणको स्मरण गरेर पूजा गर्ने अब नभए हामीले के गर्ने त हजुरहरू परदेशमा हुनुहुन्छ होला होइन यस्तो अवस्थामा हामीले भगवान श्री हरि हरिनारायणकै फोटाहरू छन् शालिग्राम भगवान राख्नु भएको छ भने अथवा आफूले मान्ने विभिन्न देवी देवताहरू जुन देवी देवता भए पनि भगवान श्री हरि हरिनारायणको स्मरण गरेर हामीले पूजा गर्नुपर्दछ सबै देवी देवता हामीबाट प्रसन्न बन्नुहुन्छ अथवा अमलाको दाना हजुरहरूले किनेर पनि पाइन्छ किनेर ल्याउन सक्नुहुन्छ त्यही दानामा भगवान श्री हरि नारायण सम्झेर हामीले पूजा गर्न सक्दछौँ र अमलामा हामीले धागो बाँधि दिनुपर्दछ यस दिनमा यो विधि रहेको छ यो नियम रहेको छ हजुरहरूसँग अब अमलाको चाहिँ बिरुवा छ भने त्यहीँनिर पूजा गर्न सक्नुहुन्छ त्यहीँनेरि धागो बाँधिदिन सक्नुहुन्छ मौली धागो हातमा बाँध्ने धागो अनि हजुरहरूले यसरी पूजा गरिसकेपछि फेदामा अर्घ्य दिनुपर्ने हुन्छ अर्घ्य दिने मन्त्र के रहेको छ म यहाँ नेपालीबाट पनि उल्था गरिदिन्छु र संस्कृतबाट पनि मन्त्र हजुरहरू समक्षमा यहाँ राखिएको छ यसलाई उच्चारण गर्नुहोला आउँछ भने आउँदैन भने यही भिडियो बजाउँदै हजुरहरूले चाहिँ अर्घ्य दिन सक्नुहुन्छ धात्री धात्री समुद्भ मम अब हे धात्री तपाईँ ब्रह्मस्वरूप हुनुहुन्छ तपाईँ ब्रह्माजीबाट ब्रह्मा समस्त पाप नाश गर्नका लागि उत्पत्ति हुनुभयो धात्री भनेको हेर्नुहोस् त अमलाको नाम पनि के हो धात्री हो धात्री आमाको नाम पनि हो यो जुन अमलाको वृक्ष नै आमा जस्तै हामीले मान्नुपर्दछ अरे हाम्रो सर्वरक्षा हुन्छ आयुर्वेदमा पनि धेरै ठुलो महत्त्व रहेको छ अमलाको अब त्यतापट्टि नजाउँ हामीले यसरी स्तुति गर्नुपर्दछ अर्घ्य स्वीकार गर्नुहोस् हे धात्री हे अमला हे ब्रह्मस्वरूपमा चाहिँ प्रकट भयो कि भनेर हामीले यसरी स्मरण गर्नुपर्दछ त्यस यो श्लोक हजुरहरूले अमलाको परिक्रमा गर्दै अमलाको बिरुवा छ भने त्यहाँ परिक्रमा गर्दै हजुरहरूले पढ्न सक्नुहुन्छ धात्री ब्रह्मस्वरूपासी तु रामेण पूजिता प्रदक्षिणा विधान पाप हरा भव हे धात्री तपाईँ रामचन्द्रद्वारा सम्मानित हुनुहुन्छ श्री रामचन्द्रद्वारा हामी तपाईँको प्रार्थना गर्छौँ कि हाम्रो सम्पूर्ण पाप नाश होस् यति भनेर स्तुति गर्नुपर्दछ हजुरहरूले अब नभए अमलाको वृक्ष नभए बोट नभए कतिजना हजुरहरू विदेशमा हुनुहुन्छ होला यस्तो अवस्थामा मैले भनिहालेँ हजुरहरूले स्मरण गर्ने भगवानका फोटामै अथवा भगवानका विभिन्न विग्रहहरू छन् भने त्यहीँनेरि हजुरहरूले स्मरण गर्ने त्यहीँनेरि हजुरहरूले पूजा गर्ने अनि हजुरहरूले अमलाको वृक्ष छ भने त्यहीँ फेदमा बत्ती बालिदिने बिहान बेलुका हजुरहरूले अब स भेटे त गाईको शुद्ध घिउमा भनिन्छ नभेटे हामीले सनफ्लावर आदिमा भए पनि अथवा हजुरहरूले चाहिँ तिलको तेलमा विशेष यो राम्रो मानिन्छ तिलको तेलमा भए पनि अमलाको फेदमा नभए पनि हजुरहरूले चाहिँ तुलसीको फेदमा बत्ती बालिदिने यो काम गर्न सक्नुहुन्छ भगवान् श्री हरिनारायणको फोटाका अगाडि भगवान शालिग्रामका अगाडि हजुरहरूले चाहिँ बत्ती बालिदिने यो काम गर्न सकिन्छ यसरी हजुरहरूले बिहान बेलुका गर्नुभयो भने धेरै राम्रो हुनेछ यस दिनमा ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्ने गीता पाठ गर्ने यसो गर्दाखेरि अवश्य पनि हामीलाई राम्रो हुन्छ हाम्रो घर परिवारमा राम्रो हुन्छ यसरी बताइएको छ भगवान् श्री हरि हरिनारायणको कृपा मिल्दछ हजुरहरूले भगवानलाई भोग लगाउँदाखेरि यस दिनमा नैवेद्य अर्पण गर्दाखेरि तुलसी पत्र अथवा अमलाको भोग लगाउन सक्नुहुन्छ भनेको तुलसीको पत्र अमलामा राखेर भोग लगाउने यी कामहरू हजुरहरूले गर्न अवश्य पनि पर्दछ किनभने भोग लगाउँदा तुलसी पत्र बेगर भगवानले स्वीकार गर्नुहुन्न गर यो कुरा पनि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ हजुरहरूले अब सके कीर्तन गर्ने भगवान्को चाहिँ कथाहरू निरन्तर सुन्ने हामीले कथा पनि राख्नेछौँ पुरा कथा राख्नेछौँ त्यो कथाहरू सुन्ने अब सक्नेले जागरण बस्ने नसके पनि हामीले रातिसम्म विशेष कृपा भगवान्को मिलोस् भनेर हामीले चाहिँ कथाहरू सुन्दै भगवान्को नामहरू जप्दै बस्ने हजुरहरूले बिहानको समयमा सूर्यदयदेखि लगभग आठ साढे आठ नौ बजीको समयसम्ममा मजाले पूजा गर्न सक्नुहुनेछ भोलिपल्ट पारण पनि हजुरहरूले विशेष यही समयमा गर्न सक्नुहुनेछ अनि हजुरहरूले चाहिँ आफूले यसरी पूजा गरेर पारण गरेर दान दक्षिणहरू गरिब दिनदुखी असहायलाई दिन सक्नुहुन्छ यति मात्रै भयो भने भगवानको कृपा हजुरहरूलाई मिल्नेछ यही छोटो जानकारीका साथमा हजुरहरू सबै सबैलाई राम्रो होस् भन्दै म टिका पौडेल दिँदा चाहन्छु जय श्री